हेलो, नमस्ते सबैलाई। आज फेरि एउटा नयाँ सानो भिडियो लिएर तपाईँहरूको सामने आएको छु म। आज चाहिँ हेर्नु, म लडेको साग बनाउँछु। यो लसुन र खोर्सानी, हरियो खोर्सानी 4-5 वटा काटेको छु। ए हेर्नु, यो हाम्रो यता चाहिँ लुडेको साग भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ कि? भिन्दै भिन्दै जग्गामा भिन्दै भिन्दै नाम होला। यसको साग बनाउँछु। यो साग खान अरूलाई त कस्तो लाग्छ कि, मलाई त एकदमै राम्रो लाग्छ। यसलाई तेल अलिक लाउनुपर्छ, अनि तेल लगाएर त्यसमा केही मरमसला पनि चाहिँदैन, खालि लसुन र खोर्सानी भए भइहाल्छ। खोर्सानी चाहिँ अलिक पिरो पिरो बनाउनको लागि, अरू लसुन त्यसको लागि खास हो। लसुन र खोर्सानी मिक्स गर्दैछु। हेर्नु, तेल तातिसकेको छ। अरू एकछिन यसलाई खार्नुपर्छ, बेसी रातो बनाउनु पनि हुँदैन, ठिक्कको बनाउनुपर्छ। हर्दी लगाउँछु, हर्दी पनि कम्ती नै लाउँछु। हेर्नु, सागमा किनकि हर्दी त्यति देखिँदैन, तर एउटा कलरको लागि मात्रै लगाउनु पर्छ। हेर्नुहोस्, हर्दी लगाएँ। अब यसलाई एकछिन मिक्स गरेपछि एकछिन यसलाई रातो हुन दिन्छु। एकदमै स्वादिष्ट हुन्छ यो साग, तपाईँहरू पनि कोही बेला खाएर हेर्नु। यो हाम्रोकै बारीमा फलेको थियो र टिपेर बनाएको। हेर्नुहोस्, फेरि यो साग एकदमै छिटो पाक्छ, बेसी टाइम पनि लाग्दैन। अब साग लगाइदिएँ, हेर्दै गर्नुहोस् कस्तो हुन्छ। एकबार खाएर हेर्नुहोस् तपाईँहरू पनि। बनाएर नयाँ नयाँ चिज खानुपर्छ। तपाईँहरू कतिपयले खानुहुन्छ होला, कतिपयले खानुहुन्न होला, तर नखानेहरूले पनि ट्राई गर्नुहोस्, बहुतै मिठो हुन्छ। अब हेर्नुहोस्, निमक अलिकति लाउँछु। निमक बेसी लाउँदिनँ किनकि यो साग हो, साग पकाउँदाखेरि घट्छ र अलिकति हुन्छ निमक भरे चर्को हुनसक्छ, त्यही भएर निमक कम्ती नै लाउँछु, अनुमान गरेर कति लाउँदाखेरि ठिक्क हुन्छ भनेर। अब हेर्नुहोस्, यसलाई एकछिन छोपिदिन्छु। छोपिदियो भने अलिक मजाले पाक्छ, बेसी टाइम चाहिँदैन यसलाई, 2-3 मिनट छोप्यो भने नै भइहाल्छ। यो हेर्नुहोस्, अब साग अलरेडी पाकिसकेको छ। त्यही पनि एकछिन ओइलाउनुको लागि राख्छु, आगो नरम गरेर। अब हेर्नुहोस्, यहाँनिर छोरा आएको छ, हिरो भएर। इधर से देखो, थोडा इधर इधर से इधर आ जाऊ। क्या दू, क्या दू? इधर से आके देखो तो थोड़ा क्लियर नहीं आ रहा है। हाँ, उधर से बोलो, छे मुख में नहीं घुसाना। इधर आओ ना, इधर इधर। वही पैसा से खरीदेगा क्या पानी? दो पैसा, दो पानी देगा, फ्री में दे दो। और फ्री में तो नहीं होता है रे। ठीक है, मैं पैसा देता हूँ। दे दो पैसा। देखो, हाँ, दो होता है, दो पैसा। हाँ, दो दे दो। ये सही हो रहा? ओ, ये तो मेरा ही है। दे दो ना, फ्री में। रुको रुको, जरा सबर करो। हीरो बन के आया है ना, जेब में पैसा नहीं लाया, हीरो बन के आ गया। हीरो बन के आ गया, जेब में पैसा नहीं लाया, खुदी कौड़ी नहीं लाया। थोड़ा उधर जाओ ना, थोड़ा पैसा चाहिए। हाँ, पैसा दे दो मेरे को। दो दो। हाँ, 50 रुपया पैसा दे दिया रे इसने। और चाहिए? और चाहिए। ये मुझे हाँ, फिर से 50 दे दिया, 100 दे दिया रे इसने मेरे को पैसा। और एक गिलास पानी। अब हेर्नुहोस्, छोरासँग खेल्दा खेल्दै यतातिर साग पनि पाकिसकेछ। एकैछिन लाग्छ साग पाकिहाल्यो, झटपट रेसिपी भन्दा पनि हुन्छ यो सागको। यसै त साग कम्ती समयमै पाक्छ, तर यो लडेको साग चाहिँ अझै छिटो पाक्छ र खानु पनि टेस्टी हुन्छ। यसलाई केही मरमसला दिनु पनि पर्दैन, खालि लसुन लगायो भने भइहाल्छ।